संसदीय गणतंत्र को कार्यान्वयन पश्चात भएको दोस्रो निर्वाचनमा नगरभरि जनप्रतिनिधिको रूपमा चुनिनुहुने हाम्रो आदिवासी समुदायबाट चुनिनुहुने सम्पूर्ण वडा अध्यक्ष वडा सदस्य कार्यपालिका सदस्य ज्यूहरू र आफ्नो अमूल्य समयलाई खर्चेर नगरभरिबाटै विभिन्न समुदायबाट पाल्नुहुने समुदायका दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीहरू र हामीलाई नैतिक समर्थन हरेक एङ्गलबाट हरेक कोणबाट समर्थन गर्नु विभिन्न शुभेच्छक जीवहरूमा म आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद जेलबारीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज भन्दै भोलि भन्दै दिन निकै बितिसकेछ। हामीले राज्यसँग आफ्नो हक अधिकार माग्नको लागि लड्नुपर्छ, आन्दोलन गर्नुपर्छ र आवश्यक परे क्रान्ति पनि गर्नुपर्छ, युद्ध पनि गर्नुपर्छ। त्यही सोच राखेर त्यही सोचले जन्माएको यो संस्था नेपाल आदिवासी जनजाति महासङ्घ। केन्द्रबाट विस्तार हुँदै बेलबारीसम्म आइपुग्दाखेरि हामीले 2065 सालमा यो महासङ्घको स्थापना गरियो बेलबारी। थुप्रै थुप्रै आन्दोलनहरू भए, संविधान लेखनको कामहरूमा हाम्रो विमति रह्यो। जारी गरिएको संविधानलाई कालो संविधान भनियो, यही महासङ्घको ब्यानरबाट सडक तताइयो, राज्यसँग हामीले हाम्रो बुलन्द आवाज सदा राखिरह्यौँ। 2072 संविधान जारी गरिरहँदाखेरि हामीले 3 दिने बन्दको आह्वान गर्यौँ, सडक जाम गर्यो, प्रदर्शनहरू गर्यो। राज्यसँग लड्नका लागि जन्मेको यो जन्मभएको यो संस्था भएको हुनाले हामीले केही कसर छाडेनौँ। तसर्थ त्यसै क्रममा यसको दोस्रो अधिवेशन 2072 भएको थियो र समयकाल परिस्थिति विश्वव्यापी महामारी विभिन्न कारणले गर्दाखेरि आज बल्ल सायद जुरेर हामी यो अधिवेशनको सङ्घारमा छौँ। मैले यहाँ महासङ्घको उपस्थिति देख्दाखेरि, महासङ्घमा यहाँहरूको उपस्थिति देख्दाखेरि सायद हामी करिब सफल भएछौँ भन्ने लागेको छ र यसमा म महासङ्घको तर्फबाट खुसी पनि व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थिति राम्रो, सुरु सुरुको दिनहरूमा महासङ्घ भनेको के हो हामीले कति बुझाउँदा पनि बुझाउन सकेको थिएन रहेछ र अहिले अवस्था यस्तो आयो, तपाईँहरू आफैले बुझेर आज चासो दिएर यहाँसम्म आउनुभएको छ। मैले बन्द सत्रको कुरा गरिनँ, यही खुला सत्रमै मेरो स्वागत मन्तव्य भएको हुनाले मेरो स्वागत मन्तव्य पुनः यहाँहरूलाई स्वागत गर्दै यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। आज हामी एउटा अधिवेशनको मा शरणमा छौँ र केही प्रसङ्गहरू उपाध्यक्षज्यूले आफ्नो स्वागत मन्तव्यमा यहाँको बिचमा जोडिसक्नु भएको छ। यो कुराहरू हामीले बुझ्दै आएका पनि छौँ र आगामी दिनमा अझ थप हाम्रा अधिकारहरूलाई स्थापित गर्न र संविधानमा लेखिएका कुराहरू, जो संविधानमा हाम्रो नोट अफ डिसेन्ट रहेका विषयहरू धेरै छन्, तथापि पनि अझै पनि संविधानमा उल्लेख गरिएका कुराहरूलाई पनि कार्यान्वयन गर्न पक्षमा राज्य सरकार तयार नभएको हामीले आभास पाएका छौँ र मलाई थाहा छैन केन्द्रीय महासङ्घले यो विषयमा के सूची रहेको छ, तर हामी
स्थानीय सरकार अहिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसकेपछि स्वायत्त स्थानीय सरकार भएपछि हाम्रो केन्द्र भनेको यही हो त्यसकारणले संविधानमा भएका कुराहरूलाई कार्यान्वयन गराउने पक्षमा आदिवासीहरूको अधिकारलाई संविधानमा भएको कुराहरूलाई कार्यान्वयन गर्ने पक्षमा हामी हाम्रो केन्द्र बेलबारी नगरपालिका भएको हुनाले यस नगरपालिका अन्तर्गत रहेका हामी आदिवासीहरू हाम्रो अधिकारहरूलाई स्थापित गर्न र स्थानीय सरकारका सञ्चालन ऐनमा हाम्रो अधिकारहरूलाई कार्यान्वयन गराउनका लागि हामी स्थानीय सरकारको ध्यान आकर्षण पनि गराउँदैछौँ र अधिकारको लागि उहाँहरूसँग सल्लाह सुझाव र आवश्यक परे आन्दोलन पनि गर्नका लागि हामी तयार हुनेछौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा म राख्दै र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ हाम्रो सम्मान गर्ने कार्यक्रम र सम्मान गर्ने सम्मान पछाडि पहिले प्रतिवेदन होइन होइन शुभकामनाहरू छैन अन्त होइन भरे होस् एकसम्म ल सम्मान गर्ने कार्यक्रम रहेको छ हाम्रो वार्ड नम्बर 10 को आदिवासी महासङ्घलाई एकट्ठा जग्गा दिनुहुने जग्गादाता हुनुभएको छ उहाँलाई हामी सम्मान गर्ने कार्यक्रम रहेको छ र यो सम्मान पत्र तयार गरिदिनु म हाम्रा कृष्ण मेङ्गो भाइलाई अनुरोध गर्छु त्यस पछाडि हामी हाम्रा यस क्षेत्र बेलबारी नगरपालिकाबाट निर्वाचित जनप्रतिनिधिज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यो सम्मान गर्ने सम्मान पत्रहरू तयारी गरिदिनु हुन म अनुरोध गर्छु हाम्रा सहयोगी साथीहरूलाई सर्वप्रथम अध्यक्षज्यूहरूको तयारी गरिदिनु होला त्यस पछाडि हाम्रा कार्यपालिका सदस्यज्यूहरूको अनि सदस्यज्यूहरूको यो सम्मान पत्र म एकचोटि वाचन गर्न चाहन्छु विश्वका आदिवासी एकाउ नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद बेलबारी सम्मान पत्र यस नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद बेलबारीको आदिवासी सभाहरू निर्माण गर्न बेलबारी नगरपालिका वार्ड नम्बर 10 एकट्ठा जग्गा दान गर्नुहुने बेलबारी नगरपालिका वार्ड नम्बर 10 निवासी तपाईँ श्री गङ्गा माया याखाज्यूलाई उच्च कदर गर्दै संस्थाको ऐतिहासिक तेस्रो नगर अधिवेशनको यो भव्य समारोहमा यो सम्मान पत्रले सुशोभित गरिएको छ साथै तपाईँ लगायत सपरिवारको सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित सुशोभित मिति 2079 माघ 14 गते शनिबार अध्यक्ष तिलक प्रसाद राई प्रमुख अतिथि नगर प्रमुख दिल प्रसाद राई सचिव मन कुमार गुण र यो सम्मान पत्रले सम्मान गरिदिनु हुन म आजका प्रमुख अतिथि र कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्दछु र यो ग्रहण गरिदिनु हुन उहाँका छोरा तथा कार्यपालिकाका सदस्य जाजमान याखाज्यूलाई पनि अगाडि आइदिनु र यो सम्मान पत्र ग्रहण गरिदिनु म अनुरोध गर्दछु त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र यो प्रदान गरिदिनु हुन संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यसै गरी म क्रमशः वार्ड अध्यक्षज्यूहरूको नाम वाचन गर्नेछु उहाँहरू यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्छु वार्ड नम्बर 11 विक्रम राईजी यता सन्चमाया लिम्बुज्यू रिता राजवंशीज्यू त्यसै गरी कार्यपालिका सदस्य जाजमान याखा राईज्यू कार्यपालिका सदस्य नीलम कुमारी राईज्यू
त्यसैगरी तिलकराम खवास ज्यू वार्ड नम्बर 8 वडा सदस्य तिलकराम खवास ज्यू चन्द्र बहादुर राई ज्यू कोही आउनुहुन्छ पछाडि त्यसै गरी दिपेन्द्र खुजुङ लिम्बुज्यू दिपेन्द्र खुजुङ भगवान चौधरीज्यू भगवान चौधरी अहिले गएको छ उता उता गएको छ उता दिनेश है दिने नीलकमल कक्षदारज्यू चन्द्र भाइ उताबाट पुगेर भेट्नु भएन भगवान् अहिले पढेको त हुन्छ हुन्छ म अहिले खोज्छु यो नेत्रबहादुर राजवंशीज्यू भगवान् चौधरीज्यू सीता चौधरीज्यू बिमला तामाङज्यू के नाम हर्कबहादुर हर्कबहादुर धिमालज्यू तिनचोटि नाम भन्नु नेत्रबहादुर राजवंशीज्यू तपाईँहरू संस्थाका प्रतिनिधि उपाध्यक्ष वीरबहादुर गुरुङज्यूलाई आसन गर्नुको लागि म अनुरोध गर्दछु खै त लाइट निकाल्दैछ के भयो यो हेलो मारेको धन्यवाद कार्यक्रम लडी भन्छ कार्यक्रम सञ्चालक मैले आफ्नो यो प्रतिवेदन प्रस्तुत गरिसकेपछि पछि यो कार्यक्रमको खुल्ला सत्र सचिव आफैले समापन भएको घोषणा गर्नुहुने भएको हुनाले म थोरै प्रतिवेदनभन्दा अगाडि एउटा दुईवटा कुरा म यहाँ राख्न चाहन्छु। आज एकदमै मलाई खुसी लागेको दिन हामीले खुल्ला सत्र बाहिर खुल्ला गर्ने भन्ने सोचेका थियौँ तर पछि छलफल गर्दा गर्दा यही हाम्रो सवालमा गरौँ भनेर सल्लाह भयो तर आजको दिन हेर्दा यो वास्तवमा हामीले सही निर्णय गरेछौँ जस्तो लाग्यो। बिहानभरि तुलो परि के अरे तुवालो परिराखेको थियो बर्खा होला जस्तो थियो। यो हाम्रो प्राकृतिक पूजा गर्ने तपाईँ हामी भएको हुनाले यो हामीले जोख्न हेरेरै यहाँ राखेछौँ। यसको लागि म आफूलाई आजको कार्यक्रम सही मूल्याङ्कन गरेर राखिएछ भन्ने लागेको छ र हामीले अहिले तपाईँहरूले देख्नुभयो कि बेलबारीमा 79 सालको स्थानीय तहको निर्वाचनमा नगर प्रमुख सहित 32 जना आदिवासी जनजातिहरू निर्वाचित हुनुभएछ।
Wala ile hamile yo bhanda agadi karyakram garera उहाँलाई शुभकामना बधाई दिइसकेको कुरा पनि तपाईलाई थाहा छ कि हामीले त्यतिखेरै सम्मान गरेनौ किनभने काम केही नगरीकन पहिले नै सम्मान गरियो भने फुर्केर सुर्केर राम्रो काम गर्नुहुन्न होला भनेर यो 8-9 महिनाको परीक्षण कालपछि आज हामीले सम्मान गरेका छौं सम्मानित हुनुहुने सबै नगर प्रमुख लगायत वार्ड अध्यक्ष ज्यूहरु वडा सदस्य ज्यूहरु कार्यपालिका सदस्य ज्यूहरु सबैलाई नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई तथा कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु हामीले यो सम्मान मात्रै तपाईहरुलाई गरेका छैनौ तपाईहरु बुझ्नु होला यो महासंघले तपाईहरु सचेत र सजग भएर सुशासन कायम गरेर आधारभूत जनताको यहाँको मजदूर किसान सर्वहारा वर्ग उत्पीडित आदिवासी जनजातिहरुको पक्षमा काम गर्नुस् भनेर हामीले हौसला दिँदै तपाईहरुलाई कार्यभार थपिदिएका छौ त्यसमा तपाईहरु सचेत भएर लाग्नुस् म यो देख्न चाहन्छु अर्को कुरा यो नेपालमा तपाई हामी सबै लागेर लामो संघर्ष गर्यौ धेरै लामो संघर्ष यो देशमा 10 वर्षे महान युद्ध 62-63 को आन्दोलन मधेश विद्रोह आदिवासी जनजातिहरुको आन्दोलन सर्वहारा मजदूरहरु किसानहरुको महिलाहरुको दलितहरुको सबै सबैको पिछडा वर्ग सीमांकित अल्पसंख्यक सबैको आन्दोलनबाट यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र आयो सिंहदरबारको अधिकार गाउँ-गाउँमा तपाई हामीले रगत बगाएर ल्यायौ तर म तपाईहरुलाई भन्न चाहन्छु कि हामीले जे सोचेर ल्यायौ जसको लागि भनेर ल्यायौ त्यो अनुसार काम भएको छैन अहिले पनि सिंहदरबारको अधिकार गाउँमा ल्यायौ स्थानीय सरकार ल्यायौ नगरपालिका ल्यायौ गाउँपालिका ल्यायौ तर काममा अहिले पनि कम्फर्टेबल भएको छैन सहज रूपमा सजिलो ढंगले काम भएको छैन यहाँ भएको होला सबै ठाउँको कुरा मैले गरेको कि अहिले पनि ओल जेल भ्रष्टाचार कुशासन भइराखेको छ यदाकदा तपाईहरुले पनि सुन्नु भएको होला लामो संघर्षपछि हामीले सिंहदरबारको अधिकार गाउँमा ल्यायौ तर सिंहदरबार होइन रहेछ सिंह ल्याएछु भन्ने प्रश्नहरु उठिराखेको छन् त्यसकारण म सम्पूर्ण एउटा ऐतिहासिक रूपमा जित्नु भएको छ 62 जना आदिवासी जनजातिहरुले यो नगरपालिकामा जित्नु भनेको यो ऐतिहासिक कुरा हो त्यसकारण तपाईहरु नयाँ ढंगले पुरानै पाराले पुरानै ढंगले काम गर्ने हो भने लोकतन्त्र किन ल्याउनु पर्यो गणतन्त्र किन ल्याउनु पर्यो त्यही पञ्चायती व्यवस्था भएको भए हुन्थ्यो त्यसकारण तपाईहरु सबै नयाँ ढंगले नयाँ सोचका साथ नयाँ विचारका साथ पछौटेहरुले अगाडि ल्याउने खालको गरीब दुखीहरुलाई न्याय दिने खालको काम गर्नुस् भनेर म विशेष यहाँलाई आग्रह दिँदै आग्रह गर्दै महासंघको तर्फबाट फेरि पनि तपाईलाई हार्दिक बधाई कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु र तपाईहरु राम्रो काम गर्नुस् एउटा ऐतिहासिक जित भएको छ 32 जनाले जित्नु भएको छ यो एउटा ऐतिहासिक अवस्था हो त्यसकारण तपाईहरुको पक्षमा हामी आदिवासी जनजाति म यो महासंघको अन्तिम अध्यक्ष तपाईहरुको लागि सधैं सहयोग गर्ने प्रतिबद्धता वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु र मैले यति भनिसकेपछि अब म प्रतिवेदनमा यहाँ प्रतिवेदनमा प्रवेश गर्न चाहन्छु यो लामो संघर्ष बलिदानीबाट हामी यहाँसम्म आइपुगेका छौं त्यसकारण धेरै दुःख कष्टका साथ यहाँ आइपुगेका छौं त्यसैले आदरणीय उपस्थित महानुभावहरु म तपाईहरुलाई विशेष आग्रह गर्न चाहन्छु
एकदम अनुशासित भएर तपाईहरुले यो सुनिदिनु होला, म छिटो सक्ने कोसिस गर्छु र म प्रवेश गर्छु यो प्रतिवेदनमा। प्रतिवेदनमा यस बेलबारी आदिवासी जनजाति महासंघको संक्षेपमा भौगोलिक सामाजिक अवस्था करिब 133 वर्ग किलोमिटरमा फैलिएको यस बेलबारी नगरपालिकाको उत्तरमा लेटङ नगरपालिका र केराबारी गाउँपालिका, दक्षिणमा रंगेली नगरपालिका र ग्रामधन गाउँपालिका, पूर्वमा कान्देपोखरी गाउँपालिका र पश्चिममा सुन्दर रेचा नगरपालिका पर्दछ। बेलबारी नगरपालिकामा राई, लिम्बू, गुरुङ, तामाङ, मगर, नेवार, थारू, राजवंशी, खवास, धिमाल, माझी, याखा, सुनवार, जाँगर, मुरियारी, दनवार, भुजेल, शेर्पा, शाह, तेली, महतो, यादव, कलवार, ठाकुर, ठकुरी, छेत्री, बाहुन, कामी, दमै, सार्की लगायत विभिन्न जात जातिहरूको मिश्रित बसोबास रहेको छ। यी जात जातिहरूमध्ये यस बेलबारी नगरपालिकामा 68% आदिवासी जनजातिहरूको बसोबास रहेको छ। यस क्षेत्रको मूलवासी पहिलो जाति धिमाल जाति हो। पहिले यो बेलबारी गाविस थियो। नेपाल सरकारले 2071 सालमा राज्य पुनर्संरचना गर्दा बेलबारी कसेनी गाविस मिलाएर बेलबारी नगरपालिका बनाएको थियो। पछि फेरि 2073 सालमा पुनर्संरचना गर्दा पहिलेको बेलबारी कसेनी डाङ्गियाट बाहुनी गरी जम्मा चारवटा गाविसहरूलाई मिलाएर हालको बेलबारी नगरपालिका बनेको हो। यस नगरपालिकामा 11 वडाहरू रहेका छन्। 12 राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार यस नगरपालिकाको जनसङ्ख्या 81,837 रहेको छ। यो नगरपालिका एकदमै भाग्यमानी नगरपालिका हो। यस बेलबारी नगरपालिकामा प्रत्यक्ष पूर्व पश्चिम लोकमार्गसँग जोडिएको प्राकृतिक रूपमा बनेको नेचुरल बेतन्ना सिमसार रहेको छ। यसको अलावा त्यत्तिकै रमणीय धनपाल गदी, रातोमाचे, रमिते डाँडा, अमन्न सिसौली जस्ता ऐतिहासिक प्राकृतिक सम्पदाहरू धेरै छन्। साथै यहाँ बहुभाषा, बहुधर्म, बहुसंस्कार, संस्कृति, मौलिक खानपिन, वेशभूषा, रीतिरिवाज भएको असाध्यै राम्रो विशेषता विविधतायुक्त विशेषता भएको समुदायको बसोबास रहेको छ। यस सामाजिक बनोटलाई आत्मसात गरेर यसको लागि सरकारले नीति कानुन गुरु योजना बनाएर संरक्षण सम्वर्धन विकास गर्ने हो भने जाति तथा संस्कृतिहरूको म्युजियम बन्छ। एउटा पर्यटकीय क्षेत्र मात्र होइन आय स्रोतको हब बन्छ। यो बेलबारीलाई एउटा सुन्दर पर्यटकीय नगरपालिका बनाउन सकिने स्रोत र सम्भावनाहरू प्रशस्त छन्। महासङ्घको संक्षिप्त पृष्ठभूमि, यो महासङ्घ किन गठन गर्नु पर्यो भन्ने संक्षिप्त पृष्ठभूमि, नेपाल देश बहुभाषा बहुधर्म बहुसंस्कार संस्कृति मौलिक वेशभूषा खानपिन रीतिरिवाज भएको असाध्यै राम्रो विविधतायुक्त विशेषता भएको देश हो। यसलाई समान मूल्य मान्यताको आधारमा हेरेको भए विकास गरेको भए यो देश आज कहाँबाट कहाँ पुगिसक्थ्यो, सबै खुसी हुन्थे, मुलुक समृद्ध भइसक्थ्यो। यो देशमा एउटा बहुसांस्कृतिक ठुलो म्युजियम बन्थ्यो। तर विडम्बना, नेपालको राजनीतिक इतिहासमा विक्रम सम्वत 1825 गोर्खाका राजा पृथ्वीनारायण शाहले कथित राज्य एकीकरण गर्ने नाममा आदिवासी जनजातिहरूको राज्य खोसिसकेपछि शाह वंशले 240 वर्ष लामो समय एकात्म केन्द्रीकृत राज्य सञ्चालन गर्दा पर्वते भाषालाई राष्ट्रभाषाको मान्यता दियो। सोही भाषामा देवनागरी लिपि कायम गरी
सरकारी कामकाजको भाषा बनाएर आदिवासी जनजातिहरूको भाषाहरू प्रतिबन्ध लगाए लगाएर एउटा पर्वतीय भाषामा सबैलाई पढ्न लेख्न बोल्न बाध्य बनाए अर्काको भाषामा पढ्नु पर्दा आदिवासीहरू परीक्षामा लोकसेवामा फेल भए शैक्षिक क्षेत्रमा कमजोर भए जागिर खानाबाट वञ्चित भए आदिवासी जनजातिहरूको मौलिक धर्म संस्कार संस्कृति रीतिरिवाज वेशभूषामा प्रतिबन्ध लगाएर एकमात्र हिन्दू राष्ट्र घोषणा गरेर सबैलाई हिन्दू धर्म संस्कृति मान्न बाध्य पारेर हिन्दू धर्म संस्कारलाई मात्र संरक्षण सम्बन्धन विकास गर्ने हिन्दू धर्म इतरका भाषा धर्म संस्कार संस्कृति रीतिवाज वेशभूषालाई बहिष्कारमा पारी संवैधानिक र कानुनी रूपमा उत्पीडनमा पारे यसकारण आज आदिवासी जनजातिहरूको यति राम्रा भाषा धर्म संस्कार संस्कृति रीतिरिवाज लोप हुँदै गएको छ मान्छेलाई लङ्गडो बनाउन दण्डले कुट्नु पर्दैन भने जस्तै उसको भाषा धर्म संस्कार संस्कृति रीतिरिवाज खोसिदियो भने ऊ अपङ्ग लङ्गडो हुन्छ उसको पहिचान आइडेन्टिटी आफै हराएर जान्छ नेपालमा यही भएको थियो त्यति मात्र होइन शासकहरूले नातावाद पक्षपात भ्रष्टाचार गरेर राज्यको संरचनामा आफ्नो आफ्नो मान्छे नियुक्ति भर्ती गरेर आदिवासी जनजातिहरूलाई राज्यबाट पाखा लगाए यसरी राज्यले आदिवासी जनजातिहरूलाई भाषिक धार्मिक सांस्कृतिक आर्थिक शोषण दमन अन्य अत्याचार विभेद गरेको कुरा आदिवासी नेताहरूले महसुस गरी जब नेपालमा 2046 सालमा आफ्नो जनआन्दोलन पहिलो जनआन्दोलन सफल भएपछि केही लेख्न बोल्न पाइने भयो त्यसपछि नेपालमा भएका विभिन्न जातिहरूले आफ्नो जातीय संस्थाहरू गठन गरी आफ्नो गुम्न लागेको भाषा धर्म संस्कार संस्कृतिहरू संरक्षण सम्बन्धन गर्नुको साथै आफ्नो जाति समुदायहरूलाई एक ठाउँमा गोलबन्द गर्दै पछिल्लो समयमा आफ्नो राजनीतिक अधिकार उठाउँदै आन्दोलित भएर आएको कुरा म यहाँ राख्न चाहन्छु यसै क्रममा हामी जातीय सङ्गठनहरू मात्र सीमित रहेर हाम्रो मुद्दाहरू स्थापित नहुने रहेछ भन्ने कुरा अग्रज आदिवासी नेताहरूले महसुस गरे राज्यले सूचीकृत गरेको जम्मा 59 जातीय सङ्गठनहरू एक ठाउँमा गोलबन्द गरेर एउटा वृहत सङ्गठन गर्नुपर्छ भन्ने निर्णयका साथ 2047 सालमा नेपाल आदिवासी जनजाति महासङ्घ गठन भएको हो यो आदिवासी जनजाति महासङ्घ गठन पश्चात आफ्नो विधान बनाएर देशैभरि केन्द्र प्रदेश जिल्ला नगर गाउँ वडा सङ्गठनहरू गठन गरेर लोप हुन लागेको आफ्नो मौलिक भाषा धर्म संस्कार संस्कृति वेशभूषा रीतिरिवाज संरक्षण सम्बन्धन गर्दै देश विदेशमा रहेका तमाम आदिवासी जनजातिहरूलाई एक ठाउँमा सङ्गठित गर्दै आफ्नो अधिकारप्रति सुशिक्षित प्रशिक्षित सक्षम क्षमतावान बनाउँदै राज्यलाई सहयोग गर्दै आएको कुरा म यहाँ राख्न चाहन्छु आफ्नो माग स्थापित गर्न निरन्तर आन्दोलन गर्दै आएको कुरा पनि यो सम्मानित हलमा राख्न चाहन्छु यो भयो महासङ्घ किन गठन गर्नु पर्यो भन्ने कुरा यसै क्रममा 2065 सालमा केही साथीहरू भेला भएर निकै लामो छलफलपछि बेलमा पनि महासङ्घ गठन गर्ने सल्लाह भयो मलाई संयोजकको प्रस्ताव आयो तर म नबस्ने भन्दै भाग्दै थिएँ भोलिपल्ट फेरि यहाँ मिनु दिदी हुनुहुन्छ साथी भोलिपल्ट फेरि मलाई नै जबरजस्ती बस्नुपर्छ भन्नुभयो त्यो बेला महासङ्घमा कोही बस्नु मान्दैन थिए करले 2065 साल असार 13 गते संयोजक तिलक प्रसाद राई सचिव मन कुमार गुरुङ भएको 8 सदस्यीय बेलवरी महासङ्घ सङ्गठन गरिएको थियो गठन त गरियो तर त्यो बेला केही थिएन कार्यालय हुने कुरै भएन अफिसियल डकुमेन्टहरू कागजपत्र छापहरू गोजीमा हुन्थ्यो गोजीबाटै खर्च निकालेर बैठक कार्यक्रमहरू गर्नुपर्ने अवस्था थियो त्यस बेला महासङ्घलाई कसैले रकम दिँदैनथ्यो स्थानीय निकाय गाविस सचिवको संयोजकतामा गाविसभित्रको सरकारी कार्यालयहरूको प्रमुखहरू रहेको समितिले
चलाउँथ्यो उनीहरूलाई सहयोग गर्ने एउटा राजनीतिक संयन्त्र थियो। म महासङ्घको संयोजक भएपछि बेलबरी गाविस समितिको संयन्त्रमा म पनि भनिदिँदै हुन्छ म पनि माओवादी पार्टीबाट सदस्य भएकोले महासङ्घको लागि महासङ्घको लागि रकम माग्न सजिलो भयो। मैले गाविसको हरेक बैठकमा महासङ्घलाई बजेट छुट्याउनु पर्यो भन्थेँ, भन्दा भन्दा वाक्क बनाउँथे। संयन्त्रको साथीहरूले तिलक राई बौलाएछ भन्थे, किनभने त्यो बेला कुनै पनि गाविसहरूले महासङ्घलाई बजेट छुट्याउँदैन थियो र ब्युरोक्रेसी यस्तो थियो त्यतिखेर हामीलाई अल्मलाउनुको लागि यो बजेटको नाम कहिले मानव संसाधन भन्थ्यो, मानव संसाधन के हो के हो, अनि त्यसपछि फेरि त्यसलाई शब्द जाल बनाएर फेरि अर्को लक्षित वर्ग भन्यो, अहिले सामाजिक विकास भन्छ। यसरी त्यो ब्युरोक्रेसीले हामीलाई झुक्काइरहन्थ्यो, भुलाइरहन्थ्यो। यसरी निरन्तर गाविसको संयन्त्रमा निर्लज्ज भएर, सुन्नुहोस् है कोही गफ गराउनु भएको छ, निर्लज्ज भएर 2065 साल, 2066 साल, 2067 साल सम्म 3 वर्ष एक्लै महासङ्घलाई बजेट मागेको मागेकै गरेकाले संयन्त्रको साथीहरूलाई पनि दिक्क लागेपछि महासङ्घलाई केही रकम छुट्याउन 2067 सालदेखि थाल्यो। र महासङ्घको अलावा कसैले चासो माग समेत नगरेको महिला, बालबालिका, दलित, पिछडा वर्ग, ज्येष्ठ नागरिक समेतलाई बजेट छुट्याउन बाध्य पारियो। त्यो दिन हामी असाध्यै खुसी भएका थियौँ। त्यो बजेट छुटिँदा केही अधिकार प्राप्त भएको महसुस भएको थियो। यही दौरानमा 2067 सालमा फागुन 3 गते महासङ्घले पहिलो अधिवेशन गरियो। त्यसपछि भने नियमित बैठक, विभिन्न कार्यक्रमको आयोजना गर्दै अगाडि बढ्यौँ। हामीले प्रतिपादित गरेको बेलबरी महासङ्घको खास विशेषता, राम्रो पक्ष के छ भने, उदाहरणको लागि गाविसले 1 लाख को कुनै कार्यक्रम दियो भने 60,000 कार्यक्रम सकेर 40,000 बचाएर महासङ्घको खातामा एवं प्रकारले जम्मा गरी कोष बनाएर विभिन्न कार्यक्रमहरू गर्छौँ। यस्तो कसैले पनि गर्दैन। अरू संस्थाले 1 लाखको कार्यक्रम दियो भने 1 लाख नै खर्च गर्ने गर्दछ। यसरी पारदर्शी काम गरेर हाम्रो जस्तो पैसा नभएको विशुद्ध जातीय संस्थाहरूको महासङ्घ संस्था चलाउने एउटा उपाय पनि हो। गाविसले फाल्टो पैसा दिने होइन, कुनै निश्चित तालिमको लागि तोकेर बजेट दिन्छ। यस प्रकारले हामीले पैसा बचाएर संस्थाको विभिन्न बैठक, मसलन्द खर्च, अफिस सञ्चालन, गरिबहरूलाई ट्युबवेल वितरण, आधारभूत जनताहरू भएको ठाउँमा बस्तीमा सार्वजनिक धारा निर्माण, दुखी गरिबहरूलाई आर्थिक सहयोग, केन्द्रीय महासङ्घले आह्वान गरेको आम हडताल, विभिन्न चरणमा भएका आन्दोलनहरू, महासङ्घको स्थापना दिवस, विभिन्न कार्यक्रममा जनसहभागिता, ऱ्याली लिएर जाँदा बस भाडा, झन्डा ब्यानर लगायत सयौँ कार्यक्रमहरू गर्ने गरेको कुरा म यो सम्मानित हलमा राख्न चाहन्छु। महासङ्घ उत्पीडित समुदायले उत्पीडनको महसुस गरी उत्पीडनबाट मुक्त हुने उद्देश्यले उत्पीडित जातीय संस्थाहरू मिलेर गठन भएको एउटा विशुद्ध जातीय संस्था हो। यो सरकारी कार्यालय जस्तो अधिकार भएको संस्था होइन, आर्थिक भएको संस्था पनि होइन। तथापि हामीले एकदमै पारदर्शी र अनुशासित भएर महासङ्घबाट धेरै राम्रा सामाजिक कामहरू गरेकोले बेलबरी नगरपालिका र आदिवासी जनजाति महासङ्घ मोरङले यो महासङ्घलाई सम्मान गरेको छ। यसै क्रममा 2071 सालमा राज्य पुनर्संरचना भएपछि बेलबरी र कसेनी गाविस मिलेर बेलबरी नगरपालिका बन्यो। महासङ्घ पनि संयोजित समिति बनेर चलाइएको थियो। यसै क्रममा दोस्रो अधिवेशन 2072 साल पौष 24 गते भएको थियो। समायोजन 2 चोटि भयो, यो तेस्रो गर्दा 5 पटक जस्तो भइसक्यो। यसरी महासङ्घको पृष्ठभूमि बेलबरी महासङ्घले संक्षिप्तमा भन्नुपर्दा
पटक पटक आदिवासी जनजातिलाई चेतनामा विधिका लागि आईएलओ 169 सम्बन्धी प्रशिक्षण जनचेतनामूलक गोष्ठी तथा कार्यशाला पत्रकारिता उद्घोषण लोकसेवा प्रस्ताव लेखन डाइभरिङ वायरिङ सिलाई कटाई बुटिक ब्युटी पार्लर च्याउ खेती बेमौसमी तरकारी खेती लगायत थुप्रै तालिम तथा कार्यक्रमहरू सम्पन्न गरिएका छन्। हामीले महासङ्घ मार्फत सामाजिक कामहरू पनि धेरै गरेका छौँ। बेलबारीमा फोहोर मैला सफा गर्ने कार्यक्रमसँगै फोहोर मैला व्यवस्थापनको लागि स्टेन सहितको ठुलो ड्राम 300 वटा बजारमा राखेका थियौँ। दुखी गरिबलाई बिजुली नपुग्ने ठाउँमा 85 जनालाई सौर्यबत्ती वितरण, गरिब विपन्नहरूलाई नियमित हालसम्म 252 जनालाई छात्रवृत्ति वितरण गरिएको छ। विभिन्न सांस्कृतिक पर्वहरूमा सामाजिक सद्भाव कायम राख्नको लागि शुभकामना आदान प्रदान कार्यक्रमहरू बेलवरीमा आयोजना गरिने सबै कार्यक्रममा हाम्रो झाँकी जुलुस लिएर सहभागी भएका छौँ। कोरोना महामारी विपद सहयोग समितिलाई 50,000 सहयोग लगायत धेरै सामाजिक कामहरू पनि गरेको कुरा म यो सम्मानित तलमा राख्न चाहन्छु। त्यति मात्र होइन, 2074 सालमा आदिवासी जनजातिहरूको मौलिक खानपिन गाजाबाजा वेशभूषा प्रदर्शनी तथा संरक्षण सम्वर्धन विकास गर्नको लागि भनेर प्रदेश नम्बर 1 का माननीय आर्थिक मन्त्री इन्द्र आङ्बोको प्रमुख अतिथ्यमा 3 दिने फुड फेस्टिभल कार्यक्रम आयोजना गरिएको थियो। फेरि कार्यकाल नपुग्दै स्थानीय तहको राज्य पुनर्संरचना भएकोले सोही अनुसार पहिलेको बेलबारी नगरपालिकामा डाँगियाट बाहुनी गाविस मिसाएर बेलबारी नगरपालिका बनेको हुँदा केन्द्र महासङ्घको निर्देशन अनुसार 2074 साल कार्तिक 9 गते बेलवरी महासङ्घ संयोजन समिति गठन गरियो। त्यसपछि विभिन्न विनियोजित कार्यक्रमहरू गर्दै 2076 सालमा कोरोना महामारीको हल्लाको बावजुद प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरदन राईको प्रमुख अतिथ्यमा 8 दिने आदिवासी जनजाति सांस्कृतिक महोत्सव 2076 को आयोजना गरियो। यो सँगै हाम्रो एउटा आदिवासी सङ्ग्रहालय बनाउने लक्ष्य थियो, त्यो अनुसार जग्गा खोज्ने काममा बेलबारी नगरपालिकाबाट वार्ड नम्बर 5 मा रहेको पर्यटकीय क्षेत्र धनपलगढीसँग जोडिएको उत्तरपट्टि रहेको करिब 2 बिघा 10 कट्ठा ऐलनी जग्गा सही ठाउँ बस्ने हृदय थारूले दन्तकालदेखि नै जोतबोक गर्दै आउनुभएको थियो। त्यो जग्गा आदिवासी जनजाति सङ्ग्रहको लागि दिनुहोस् भनेर धेरै पटक सम्झाइ बुझाइ गर्दा अन्तत त्यो जग्गा छोड्न सहमत हुनुभयो। सङ्ग्रहालय निर्माण गर्नको लागि केही नम्बरी जग्गा चाहिने भएकोले सोही जग्गासँग जोडिएको 10 कट्ठा नम्बरी जग्गा महासङ्घको नाममा खरिद गरियो। त्यसपछि त्यो ऐलनी जग्गा छुट्याउन स्थानीय राजनीतिक दल धनपलगढीका समितिका साथीहरूसँग छलफल गरियो। उहाँले नगरपालिकातिर कुरा गर्नुहोस् भनेपछि तत्कालीन मेयर आदरणीय ज्ञानेन्द्र सुवेदीसँग धेरै पटक छलफल गऱ्यौँ। उहाँले ठिकै छ, सहमतिबाट गर्दा हुन्छ भनेर घेराबारको लागि 10 लाख रकम पनि छुट्याइदिनुभयो र उक्त जग्गा छुट्याउन धनपालगढी समितिका साथीहरूसँग पनि पटक पटक छलफल गरियो। तर उहाँहरूले हाम्रो म्याद गुज्रिसकेको छ, नयाँ समिति बनेपछि छलफल गरौँ भन्नुभयो। त्यो समिति बनाउने एथोरिटी अधिकार नगरपालिकालाई थियो। नगरपालिकामा मेयरले सार्वजनिक सम्पत्ति संरक्षण सम्वर्धन प्रबन्धन विकास तथा व्यवस्थापन ऐन 2076 बनाएपछि धनपालगढीको समिति गठन गर्ने भन्दै धेरै समय विलम्ब गर्नुभयो। धेरै समयपछि ऐन बनाएर सङ्ग्रहालयको घेराबारको लागि आर्थिक वर्ष 78-79 मा 25 लाख बजेट पनि विनियोजन गरिदिनुभयो। तर धनपालगढी व्यवस्थापन समिति गठन गरिदिनु नभएकोले उक्त जग्गा छुट्याउन सकिएन। सङ्ग्रहालय बनाउने सपनाहरू अधुरो रहेको कुरा म यहाँ यो सम्मानित हलमा राख्न चाहन्छु। त्यो जग्गा धनपालगढीको हो भनेर अहिले धनपालगढीभित्रै पार्ने गरी घेराबार भइराखेको छ।
त्यहाँ 7 करोड नेपाल सरकार पर्यटन मन्त्रालयले छुट्याएको थियो त्यो बजेटबाट काम भइराखेको छ त्यो देशै भरिको 100 वटा पर्यटकीय क्षेत्र छानेकोमा धनपल गरी परेको थियो त्यसमा 7 करोड बजेट परेकोले त्यो घेराबार भइराखेको छ र त्यहाँको स्थानीय जग्गा धनी र मैले ठेकेदारलाई फोन धेरै चोटी मैले पनि गरे अस्ति केही विवाद भएर त्यो अहिले त्यो वाल केही लागिसकेको छ लाउन बाँकी पनि छ सबै इच्छा शक्तिका साथ लाग्यो भने त्यो समन्वय गरियो भने केही हुन सक्छ मैले वर्तमान मेयर साहबलाई पनि ब्रिफिङ अस्ति गरेको छु अन्तमा अर्को पाटोबाट संक्षिप्त महासङ्घको पृष्ठभूमिलाई हेर्दा 2065मा बेलवरी महासङ्घ गठन गर्दा कति साथीहरू खुसी भएर लाग्नुभयो अलिक सुझबुझ भएका अगुवा हुँ भन्ने साथीहरू लाग्न अनाकानी गर्नुभयो लाग्नु भएन कारण थियो जातीयताको गन्ध कतिले बुझी बुझी महासङ्घलाई जातीयताको बिल्ला भिराइदिनु भयो कति नबुझी लय लयमा हिँडिदिनु भयो निकै चुनौती थियो महासङ्घलाई अगाडि बढाउन हामी महासङ्घमा आबद्ध भएपछि दृढतापूर्वक अगाडि बढ्यौँ महासङ्घका मुद्दा एजेन्डाहरू विभिन्न फोरम कार्यक्रममा निरन्तर उठाइयो विभेद विरुद्धमा सक्रिय भएर लागियो त्यसबेला आफ्नैहरूबाट पनि गाली खाइयो गैर आदिवासी जनजातिहरूले पनि जातिवादको आरोप लगाइदिए हामीले गाली पनि खायौँ भोग्यौँ हामीलाई विशेष मलाई देख्दा कति मान्छेहरू धेरै अगाडि 7-8 वर्ष अगाडि नाक खुम्च्याएर हिँड्नुहुन्थ्यो काठमाडौँमा आदिवासी सशक्त अभियन्ता डाक्टर कृष्ण भट्टाचार्य देख्दा गैर आदिवासीहरू जातिवादी आयो भनेर तर्केर हिँड्थे अरे झन्डै म पनि बेलबारीको भट्टाचार्य भइनँ त्यतिखेरको दाग अहिलेसम्म हटाउन सकेको छुइनँ यसमा मलाई विस्मत लाग्दैन थियो तर हामीले सत्य कुरा उठाउँदा पनि बुझेर आदिवासी जनजातिहरू नलागिदिँदा त्यतिखेर साह्रै चित्त दुख्थ्यो रुन मन लाग्थ्यो यहाँ हामीले गरेको काम आफ्नै पैसा लाएर आफ्नै खाएर गरेको काम यो राज्यको काम हो राज्यले गर्नुपर्ने काम हो यो देशमा रहेका पछौटेहरू जो सर्वहारा मजदुर किसानहरू छन् जो अधिकारबाट वञ्चित भएका महिलाहरू हुनुहुन्छ दलितहरू हुनुहुन्छ सीमाङ्कितहरू हुनुहुन्छ उहाँलाई पछाडि छोडेर राउटेहरूलाई जङ्गलमा छोडेर यो देश समृद्धि विकास कहिले पनि हुँदैन त्यो एउटा नारामा सीमित हुन्छ त्यसकारण मलाई लाग्छ हामीले सही कुरा उठाएको थियौँ भन्ने लाग्छ यो राज्यले गर्नुपर्ने काम हो भन्ने लाग्छ यही सन्दर्भमा हामीले यति लामो कुरा यो देशलाई सम्झाउँदा राजनीतिक दललाई भन्दा पनि हामीले जस पाएनौँ हामीले जहिले पनि आरोप खेप्यौँ करिब करिब 60 वर्ष पुग्नु लागे म तन्नेरी हुँदाखेरि हामी घाँस काट्न जान्थ्यौँ त्यो बेला प्राकृतिक जीवन हाम्रो तरुणी तन्नेरी भएपछि यसो आँखा झिम्काउने माया लाउने त भइहाल्दो रहेछ घाँस काट्दै जाँदा जाँदा कोही तरुणीसँग यसो प्रेम बस्यो अनि पछि फेरि रिसाएपछि त्यतिखेर एउटा हाम्रो घाँस डाल्ने गर्दा गीत गाउँथ्यौँ तरुणी साथी रिसाएकोले उसलाई फकाउनलाई गाउँथ्यौँ के बुझ्नेले कुरा नबुझेपछि मन त मेरो रुने नै भयो भन्थ्यौँ अहिले ठ्याक्कै त्यो कुरा चाहिँ मैले यो देशको राजनीतिक दलहरूलाई यो देशको सरकारलाई ब्युरोक्रेसीलाई फर्काएको छु कि यत्रो दिन हामीले सरकारलाई सघाउँदा दलहरूलाई सघाउँदा पनि कहिले पनि उहाँले राम्रो भन्नु भएन जहिले पनि छर्के आँखाले हेर्ने त्यसकारण मैले सरकारपट्टि राजनीतिक दलको साथीहरूप्रति यो विषय फर्काएको हो अखेरी राउटेलाई पछाडि जङ्गलमै छोडेर देश समृद्धि विकास हुँदैन समाजवादको कुरा छोडिदिनुहोस् त्यसकारण फेरि पनि बुझ्नेले कुरा नबुझेपछि मेरो मन त रुने नै भयो मेरो मन रुएको छ कि यो देशको तपाईँ हाम्रो पनि गल्ती छ सरकारको राज्यको त गल्ती छ राज्यले यो साँच्चै यिनीहरूको उत्पीडन छ
भनेर बुझिसकेपछि तुरुन्तै 10 वर्षमा समाधान गर्दिएको भए आज यो देश समृद्धि र विकासतिर जान्थ्यो, सबै जनता खुशी हुन्थे। तर 72 वर्षसम्म भयो हामीले आन्दोलन गरेको, यो विषयहरु गुजुल्टिएर राखेको छ, यो एउटा मुद्दा बनाइएको छ, यो मुद्दाहरु समाधान गर्दियो भने राजनीति गर्ने खेलो पड्को सकिन्छ कि जस्तो भएको छ। र मलाई यो पनि थाहा छ, म सबै कुरा बुझेर आएको मान्छे हो, यो देशमा जम्मा चारवटा आधारभूत समस्या छ। एउटा वर्गीय समस्या छ, त्यो वर्गीय समस्या ठुलो हुन्छ चलिरहन्छ, तर अर्को लैङ्गिक समस्या, क्षेत्रीय समस्या, अर्को चाहिँ जातीय समस्या भनेको भाषिक धार्मिक सांस्कृतिक समस्या, यो समस्या भइन्जेल मात्रै उठ्ने हो, समाधान गरिदिएपछि उठ्दैन। त्यसकारण यो राज्यले 10 वर्षमा समाधान गरिदिएको हुन्थ्यो, 60 वर्ष हामी देश र समृद्धिमा लाग्थ्यौँ भन्ने मेरो एनालाइसिस हो। र म तपाईँहरूलाई नि भन्न चाहन्छु, हाम्रो पनि कमजोरी छ, विज्ञानले उत्पीडित समुदाय मजदुर किसान सर्वहारा महिला दलित जो जो पछि परेको छ सबै एक ठाउँ आउनु भन्छ, हामी सबैतिर छरिदिएर हिँडिदिन्छौँ, त्यस कारण यस्तो भएको भन्ने कुरा राख्न चाहन्छु। यो शिक्षा नै हुन्छ र मैले सक्नु लागेँ। आदरणीय प्रतिनिधि तथा प्रवेशकजीहरू, मैले बुझेको कुरा तपाईँहरू हाम्रो तपाईँ हाम्रो दुईवटा बाटो हुन्छ, एउटा व्यक्तिगत स्वार्थमा लाग्ने बाटो, अर्को तमाम उत्पीडित समुदायहरूको मुक्तिको लागि लाग्ने बाटो। हामी दोस्रो बाटोमा लागेकोले व्यक्तिगत रूपमा धेरै क्षति भयो, म राजनीति गर्ने मान्छे भएकोले पार्टीबाट पनि हेलामा परिँदो रहेछ। तर नेपालको राजनीतिक इतिहासमा आदिवासी जनजातिहरूलाई मैले माथि भने जस्तो ऐतिहासिक क्षति भएको छ, इतिहासको क्षतिपूर्ति बापत केही समय अरू सोसरा नभइन्जेल उनीहरूलाई अग्राधिकार दिएर मूलधारमा ल्याउनु पर्छ, अनि मात्रै यो देश समृद्धि विकास हुन्छ भन्ने कुरा बुझेर गाली खाँदै आफ्नो दुःखको पैसा सक्दै रिक्स लिएर निरन्तर लागियो, विभिन्न आरोह अवरोह पार गर्दै बामे सर्दै आजको दिनसम्म आइपुग्दा आज धेरै साथीहरूले आदिवासीहरूको मर्म भावना दुःख बुझेर महासङ्घमा लागिदिनु भएको छ। हिजो शून्य अवस्थाबाट बामे सर्दै हिँडेको महासङ्घ आज सङ्गठनको हिसाबले 18 जातीय संस्थाहरू सङ्गठित भई क्रियाशील छन्, 3 भातृ संस्थाहरू सङ्गठित छन्, 11 वडामा वडा महासङ्घहरू गठन भएका छन्। हिजो कार्यालय गोजीमा थियो, गोजीबाटै आर्थिक निकालेर कार्यक्रमहरू गर्नु पर्थ्यो, आज महासङ्घको आफ्नै भवन कार्यालय सभा हल महासङ्घको नाममा 10 नम्बरी जग्गा छ। राज सहयोग कोष खडा गरेर 8 लाख नगद पैसा अहिले बचत छ। महासङ्घको कार्यक्रमका लागि बेलबारी नगरपालिकाले प्रपोजल पेस गर्दाखेरि 20 लाखसम्म सिलिङ बजेट छुट्याइदिनु भएको छ, छुट्याउन हामीले सहमत गराएका छौँ। हामीले महासङ्घ गठन गरेर विभिन्न समस्याहरू चिर्दै, यो अन्तको कुरा है, सक्यो अब चिर्दै मुद्दाहरू उठाउँदै निरन्तर आन्दोलन र कार्यक्रमहरू गरेको कारण आज धेरै साथीहरूले कुरा बुझ्नुभएको छ। आज हाम्रो लामो सङ्घर्ष सङ्गठनको गतिविधिकै कारणले पनि स्थानीय तह निर्वाचनमा यस महासङ्घको सल्लाहकार आदरणीय दिल प्रसाद राई डिपी बेलबारी नगरपालिकाको नगर प्रमुख सहित 31 आदिवासी जनजातिहरू जनप्रतिनिधि निर्वाचित हुनुभएको छ। यति धेरै निर्वाचित जनप्रतिनिधिजीहरूलाई म हृदयदेखि नै बधाई तथा कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। यो सफलता सबैको सहयोग बुझाइबाट सम्भव भएको हो, हामीले गरेका साङ्गो पाङ्गो कामहरूको फेरिस्ता पूर्ण रूपमा नभए पनि जे जति भए पनि आदिवासी जनजाति स्मारिकामा कैद गरेका छौँ, त्यहाँ सबैले हेर्नु होला, स्मारिका बनेको छ यसको। यो सफलता सबैको सहयोगबाट मिलेको छ, त्यसका लागि महासङ्घ सचिवालयका पदाधिकारी तथा परिषदका सदस्यज्यूहरू सल्लाहकारज्यूहरू आबद्ध जातीय संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू भातृ संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू 11 वडाका महासङ्घका पदाधिकारी तथा सदस्यज्यूहरू महासङ्घलाई बाहिरबाट सल्लाह सुझाव सहयोग गर्नुहुने सम्पूर्ण महानुभावज्यूहरू सबैलाई महासङ्घको तर्फबाट मेरो व्यक्तिगत तिलक प्रसाद राईको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
अब आउने कार्य समितिले पनि यही मार्गदर्शन अनुसार काम गरोस् मेरो सधैँ साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यो प्रतिवेदन सके यो कामहरू यो संगठन यसको सांगठनिक प्रतिवेदन 2065 सालमा गठन 8 सदस्य गठन भयो तिलक प्रसाद राईको नाममा यो छँदैछ यो मैले भनिन अब मैले अन्तिममा सक्ने बेलामा चाहिँ यसको उ मात्रै भन्न चाहन्छु अस्ति भखरै फेरि पनि हामीले फुस फेस्टिभल कार्यक्रम अस्ति लाएको तपाईलाई थाहा छ त्यहाँ प्रदेश नम्बर 1 को मुख्यमन्त्री राजेन्द्र कुमार राईको प्रमुख अध्यक्षतामा गरेको थियौं र अब भावी योजना मात्रै भन्छु तीन चारवटा छ अब हामीले गर्नुपर्ने भावी नेपाल आदिवासी महासंघ नगर समन्वय बेलबारीको भावी योजना क आदिवासी जनजातिहरूको भाषा धर्म संस्कार संस्कृति वेशभूषा खानपिन सामाजिक रहनसहन तथा सांस्कृतिक प्रतात्विक महत्त्वका ऐतिहासिक पूर्वाधार संरक्षण सम्बन्धन गर्न आदिवासी जनजातिहरूको अस्तित्व स्थापित गर्न इतिहास निर्माण गर्न महत्त्वाकांक्षी योजना करिब 3 बिघामा आदिवासी जनजाति संघलाई निर्माण गर्नुपर्ने हाम्रो समुदायलाई आदिवासी जनजाति र आयलो सम्बन्धी वकालत गर्न सक्ने बनाउने उद्देश्यले थालिएको नगर स्तरीय तथा वडा स्तरीय प्रशिक्षण कार्यक्रमलाई निरन्तरता दिने सौर्य बत्ती वितरण गर्ने कामलाई निरन्तरता दिने भातृशास्त्रलाई संगठित गर्ने नियमित अधिवेशनहरू गर्ने अधिवेशनहरू भएका छैनन् सबै जातीय शस्त्रहरूको सबै क्षेत्र खुल्ने गरी वस्तुगत तथ्याङ्क सङ्कलन गर्ने छ बेरोजगार एक छ सात बेरोजगार युवाहरूलाई सिपमूलक विभिन्न तालिमहरू दिएर रोजगारीमा लाग्न प्रोत्साहन गर्ने सात विभिन्न क्षेत्रमा दखल राख्ने आदिवासी जनजातिहरूलाई पुरस्कार सम्मान कदर गर्दै जाने अक्षय कोष निर्माण गर्ने राहत कोषलाई बढाउँदै जाने अघि मैले भनेको राहत कोष र अन्तमा अहिले मुलुक क्रिटिकल अवस्थामा छ हाम्रो लामो सङ्घर्ष बलिदानीबाट प्राप्त उपलब्ध भएको संविधानमा लेखेको अधिकारहरू खोसिने अवस्थामा छ अहिलेको सरकार सप्तरङ्गी सरकार सातवटा दल मिलेर बनेको सरकार छ त्यसभित्र इन्डाइरेक्ट रूपमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजावादीहरूको पनि सहयोग के अरे त्यहाँ सहभागी छ संघीयता विरोधीहरूको पनि सहभागी छ यो बाध्यतै आइपऱ्यो यस्तो जनताहरूको मेन्डेट भएको हुनाले सातवटा पार्टी मिलेर बनेको सरकार छ त्यस कारण धर्मर छ धर्मर भएको हुनाले यो प्राप्त भएको अधिकारहरूलाई चाहिँ बचाउनको लागि तपाईँ हामी सबै एकजुट भएर सङ्गठित भएर क्रियाशील भएर लाग्नुपर्ने अवस्था भएको हुनाले यहाँहरू सबै यो देशको समृद्धि र विकासको लागि मैले भनेको अधिकारहरू स्थापित गर्नको लागि व्यवहारमा लागू गर्नको लागि संविधान कार्यान्वयन संविधानमा 25% अधिकार आएको छ ती सबैलाई कार्यान्वयन गर्नको लागि तपाईँहरू सबै यो अधिकार नपाइन्जेलसम्म सधैँभरि लाग्नु पर्दैन अधिकार पाइसकेपछि प्रतिस्पर्धामा हामी जान्छौँ सबै कसैले त्यो चिन्ता गर्नु पर्दैन त्यस कारण यो काममा सबै लागिदिनुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु राजनीति दलको साथीहरू पनि हुनुहुन्छ तपाईँहरू पनि यो मुलुकलाई समृद्धि गर्नको लागि सबै अधिकार एकचोटि दिइसकेपछि फेरि दिइरहनु पर्दैन त्यता लागौँ भन्ने विशेष आग्रह गर्दै यो प्रतिवेदन मैले यही समाप्त गरेको कुरा म यहाँलाई राख्न चाहन्छु धन्यवाद कारणहरू COVID-19 डिपेन्डेन्ट ध्यानलाई पछाडि पारेको हो सर्वविधि नै छ त्यो कुराहरू र विभिन्न कालखण्डमा उहाँले गर्नुभएका कुराहरू आज प्रस्तुत भएको छ सुन्न पाइयो र काफी कुराहरू उहाँले गर्नु भएको छ छिटो गरौँ साथी छिटो गरौँ है खै तामाङ हुनुहुन्न पिछाडि किन त्रा
किरात राय आयोगका खोलेर त्यो झोला झोला खोल्नु तेस्रो नगर अधिवेशन भइरहँदा यहाँ पूर्ववक्ता मित्रहरुको अध्यक्ष ज्यूको पनि केही रिपोर्ट अनुसार बेलबारी नगरपालिका भित्र रहेका सबै जातीय घटकहरुको आवधिक नियमित अधिवेशनहरु अलि ढिलो ढिलो हुने गरेको एउटा रिपोर्ट सुन्न पायो। यो महासंघको आफैमा पनि अलिकति ढिलो हो, यसले कहिलेकाहीँ नेतृत्व विकासमा हानि गर्छ। यो आन्तरिक लोकतन्त्र पद्धतिलाई जति हामीले क्रियाशील बनाउँछौँ, आफ्नो समयभित्र नेतृत्व चयन गर्छौँ अनि यसरी भेला हुन्छौँ, सम्पूर्ण प्रगति विवरणहरू, कामको समीक्षाहरू हुन्छ, आगामी कार्ययोजनाहरू बन्छ, एक अर्कामा नयाँ नौलो यो आदिवासी जनजातिसँग सम्बन्धित विषयहरूको आदान प्रदान समेत हुन्छ। त्यसैले नियमित रूपमा कार्यक्रम गर्दा आन्तरिक लोकतान्त्रिक व्यवस्था पनि बलियो हुन्छ। हामीले नयाँ जेनेरेसनलाई त्यो कुरा सिकाउनु पर्छ, सँगसँगै नयाँ कार्ययोजनाहरू बन्छन्, नयाँ नेतृत्वको विकास नयाँ पिँढीबाट खोज्नुपर्छ। त्यसले गर्दा म नगरपालिकाको प्रमुखको हैसियतले यदि हाम्रा जातीय घटकहरूमा समयभित्रमा अधिवेशनहरू हुन सकेको छैन भने त्यसलाई नियमित गरेर यो आन्तरिक लोकतान्त्रिक पद्धति र नेतृत्व विकासको प्रक्रियालाई अवरुद्ध नगरिकन अगाडि बढाउनका निम्ति यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसले हामीलाई नै फाइदा हुन्छ। लोकतान्त्रिक पद्धतिबाट नेतृत्व चयन हुन्छ। आज पनि 15-16 घटकहरूबाट प्रतिनिधित्व तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो नेतृत्व चयन सकेभर सर्वसम्मतबाट चयन गर्नुभयो भने अझै सौहार्दपूर्ण वातावरण सिर्जना हुन्छ। त्यसैले त्यो सर्वसम्मत विधि लोकतन्त्रभित्रको सबैभन्दा उत्तम विधि हो। सबैले सर्वस्वीकार्यद्वारा जिम्मेवारी दिने कुरा, यदि त्यो लोकतान्त्रिक पद्धतिकै विधिभित्र भोटिङ नै गर्नु पर्यो भने त्यसमा पनि साथीहरूले विवेक पुर्याएर भोट हाल्नुहुन्छ, हार्ने साथीहरूले चाहिँ
कहिले पछाडि नहट्नु होला। लोकतान्त्रिक पद्धतिमा भोटिङ भयो भने कहिलेकाहीँ बराबर पनि हुन्छ, कहिलेकाहीँ एकमतको पनि तलमाथि हुन्छ, अनि बराबर हुँदाखेरि पनि चिट्ठा तान्नु पर्ने हुन्छ। कसैले जिम्मेवारी लिने कुरा हो, आदिवासीहरूको निम्ति काम गर्ने कुरा हो, त्यसले गर्दाखेरि कहिलेकाहीँ यो लोकतान्त्रिक पद्धति, यो प्रजातान्त्रिक पद्धति र यसलाई बुझिएन भने हार्दाखेरि रिसाउने, मलाई हराए भन्ने गुनासो गर्ने कुरा आउँछ, त्यो चाहिँ लोकतान्त्रिक पद्धतिको भन्दा बाहिरको कुरा हो। त्यसैले लोकतान्त्रिक पद्धतिलाई आफूले स्वीकार गरिसकेपछि जित र हार जे हुन्छ त्यसलाई स्वीकार गरेर फेरि समग्र बेलबारीका आदिवासी जनजातिका निम्ति तपाईँहरूले गर्ने सम्पूर्ण क्रियाकलापलाई निरन्तरता दिन आवश्यक छ। आजको यहाँहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाइसकेपछि मैले यति सुझाव दिँदा हुन्छ भन्ने लागेको हुनाले मैले यति कुरा राखेको छु। त्यो लोकतान्त्रिक पद्धति जब बलियो हुन्छ हामी हरेक क्षेत्रमा नेतृत्व विकास गर्न सक्छौँ। यो नेतृत्व यहाँ मात्रै होइन, तपाईँहरूले समाजमा खुल्ला रूपमा नेतृत्व विकास हुन सक्छ। त्यसैले लोकतान्त्रिक पद्धतिलाई पहिला राम्ररी जब हामी बुझ्छौँ, त्यसलाई कसैलाई पनि कुनै प्रभावमा नपारिकन त्यसको सदुपयोग गर्छौँ, हाम्रो यो आदिवासी जनजाति महासङ्घ अगाडि बढ्न सक्छ। एउटा कुरा, अर्को म धेरै कुरा यहाँहरूलाई समय लिन चाहन्न, मलाई भोलिको नगर सभाको अलिक प्रेसर छ, त्यसले गर्दा धेरै तयारी गर्न पनि छ। दोस्रो, हाम्रो आफ्नो पहिचानको निम्ति हरेक जातिहरूले गर्ने काम आफ्नो काम आफै हो, केही सपोर्ट बाहिरबाट चाहिन्छ, सरकारबाट चाहिन्छ, चाहे त्यो स्थानीय तहको सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्। तर सबैभन्दा पहिलो म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, भाषा जोगाउनु छ भने हाम्रो घरभित्रै जोगाउनुपर्छ, घरभित्रैबाट सुरु गर्नुपर्छ। संस्कृति जोगाउनुपर्छ भने हाम्रो हरेक घरभित्रबाटै जोगाउनुपर्छ। चेतना आर्थिकसँग जोडिन्छ धेरै कुराहरू, अनि सँगसँगै हामीभित्रका राम्रा र नराम्रा पक्षहरूलाई प्रत्येक समुदायले छुट्याउन सक्नुपर्छ। कहिलेकाहीँ संस्कृतिको नाममा हामीभित्र खराब हाम्रा संस्कृतिहरू, चलनहरू, खानपिनहरू आदि इत्यादिहरू हामीले बोकेर लिएका छौँ, अगाडि बढिरहेका हुन्छौँ, त्यसले हामीलाई कहिले अगाडि बढ्न दिइरहेको हुँदैन। त्यसैले यस्ता धेरै कुराहरू हाम्रो चेतनासँग, हाम्रो संस्कृतिसँग, हाम्रो भाषासँग, हाम्रो धर्मसँग जोडिएका कुराहरू छन्। धार्मिक रूपमा आदिवासीहरूको धर्मप्रति बढी अतिक्रमण पनि हुँदै आएको छ, त्यो कुरालाई पनि ख्याल गरेर विशेष गरी घर परिवारभित्रबाट हामीले गर्न सक्ने, प्रत्येक सदस्यले गर्न सक्ने काम के हुनसक्छ, आफ्नो भाषाको जगेर्नका निम्ति, आफ्नो भाषाको प्रयोगको निम्ति, आफ्नो संस्कृतिको निम्ति। त्यसमा पनि पुरानो पिँढीले नयाँ पिँढीहरूलाई यो संस्कृति ट्रान्सफर गर्ने कुरा, अर्थात् सिकाउने कुरा, नयाँहरूले चाहेको उनीहरूको भावना कुन बाटोबाट गइरहेको छ, हामी के चाहिरहेका छौँ, सबैभन्दा समस्या म यहाँ देखिरहेको छु, हामीले भोगिरहेका छौँ, त्यो हामी आफ्नै परिवारभित्र पनि मैले भोगिरहेको छु। बाउ बाजेले आफ्नो संस्कृतिप्रति चिन्ता राख्ने, नेपाली संस्कृतिप्रति चिन्ता राख्ने, तर छोरा नातिले त्यसलाई अङ्गीकार गर्न नसक्ने, यस्ता समस्याहरू पनि आएका छन्। ठुला अनेकौँ यस्ता चुनौतीहरू आइरहेका छन्। हिजो राणाकालमा, पञ्चायतकालमा राज्यबाट सिधा आदिवासीहरूको भाषा, धर्म, संस्कृतिमाथि प्रतिबन्धात्मक क्रियाकलाप थियो भने, अहिले यो सिङ्गो वातावरणभित्रका चुनौतीहरूलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरा
नया जेनेरेसनहरुलाई विशेष गरी सहभागी गराउनु पर्ने हुन्छ। यस्ता हरेक सामुदायिक कार्यक्रमहरुमा उनीहरुलाई त्यो चेतना दिन आवश्यक छ। हरेक मान्छेहरु एउटा कारणले आफ्नो परिचय हुन्छ, त्यो भनेको आफ्नो संस्कृति र संस्कारको परिचय हुन्छ। हाम्रो नया जेनेरेसनका मान्छेहरु विदेशमा गइसकेपछि आफ्नो संस्कृतिको महत्व त्यहाँ बुझ्ने गर्छन्, आफ्नो परिचय त्यहाँ दिन खोज्छन्, त्यसको महत्व उनीहरूले त्यहाँ बुझ्छन्। तर यहाँ हुँदाखेरि हामी त्यसलाई वास्ता गर्दैनौँ, भाषाको महत्व यहाँ वास्ता गर्दैनौँ। यस्तो क्रियाकलाप नयाँ जेनेरेसनका पिँढीहरूले भोगिरहेको अवस्था छ। त्यसैले एउटा सिङ्गो राज्यसँग लिने सेवा सुविधा र त्यसका कार्यक्रमहरूको सवाल हो भने अर्को आफ्नो परिवार र समुदाय समाजभित्रको आफूले स्थापित गर्नुपर्ने कुराहरूको महत्त्वपूर्ण पाटो यो। प्रत्येक हामी यस अभियानमा लाग्नेहरूले आफ्नो घरभित्रैबाट जोगाउन सक्नुपर्छ। नेपाली संस्कृतिको रूपमा हरेक जातिहरूको संस्कृति विकास गर्न सक्नुपर्छ। हाम्रो नेपालमा जति धेरै हामी जातिहरू छौँ, जति धेरै भाषाहरू छन्, जति धेरै संस्कृतिहरू छन्, त्यो सबै हाम्रो सम्पत्ति हो, देशको सम्पत्ति हो। यहाँ बेलबारे नगरमा अहिले 20-22 वटा जातिहरू आदिवासी क्षेत्रभित्रका रहनु भएको छ। त्यसमध्ये 16 जना मात्रै यहाँ अहिले आधिकारिक रूपमा सहभागी हुन सक्ने अवस्थामा हुनुहुन्छ। बाँकी अरू जातिहरूले त्यहाँ सहभागी हुन सक्दैन। तर ती सबै जाति भाषा संस्कृति बेलबारी नगरपालिकाको आफ्नो मौलिक पहिचान र संस्कृतिको रूपमा स्थापित गरिने विषयहरू हुन्। त्यस हिसाबले अहिले यो संस्कृतिको आन्दोलन, भाषा जोगाउने आन्दोलन अहिले आदिवासी जनजातिहरूभित्र रहेको छ, त्यो अभियानको रूपमा रहनुपर्छ। त्यसका निम्ति यहाँहरूले अघि मैले भनेको पहिलो विषय आफ्नो सङ्गठनहरूलाई जति तपाईँहरूले नियमित रूपमा गर्नुहुन्छ त्यति नै यी अभियानहरू पनि मजबुत भएर जान्छन् र न्यू जेनेरेसनमा ती विषयहरू हामीले सिकाउँदै लान सकिन्छ। तर जति ढिला सुस्ती हुन्छ त्यत्तिकै त्यो पछाडि पर्दै जान्छ। त्यो सँगसँगै यो अभियानमा लाग्नेहरूको निम्ति, हरेक अभियानकर्ताहरूको निम्ति घरको सिङ्गो समस्या, अन्य सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्व गर्ने विषयहरू पनि हुनसक्छ। त्यस हिसाबले ती सम्पूर्ण कामलाई अगाडि बढाउँदै यो अभियानलाई तपाईँहरूले जति पुरा गर्न सक्नुहुन्छ हामी सबैले मिलेर अगाडि बढ्नका निम्ति, यसलाई संरक्षण गर्नका निम्ति हामी सफल हुन्छौँ। म पुनः यहाँहरू आज तेस्रो अधिवेशनबाट नगरको सबै आदिवासीहरूको नेतृत्व गर्ने आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद गठन गर्नका निम्ति यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ र त्यसका सफलताको शुभकामना सहित म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। एउटा कुरो आगामी नेतृत्वमा यो दिनहरू त्यति सहज छैन, राजनीतिक अस्थिरताहरू बढ्ने देखिन्छ। उहाँ स्वयंले पनि भन्नुभयो, यो म पनि एउटा यहाँको बासिन्दै हो नि त। त्यसो गर्दा के बुझिरहेको छ भने आगामी दिनहरू एउटा यो नगर समन्वय समितिलाई मात्र होइन एउटा नागरिकको लागि पनि समस्या जटिल हुन्छ कि भन्ने लाग्दछ। जसो तसो सरकारहरू बनिरहेका छन्, बनेका छन्, स्थानीय सरकारदेखि प्रदेश सरकार, सङ्घीय सरकार छ, तर शिखर नेतृत्वहरूको अवस्था हेर्दा, उहाँहरूको कुराहरू सुन्दाखेरि आगामी दिन त्यति सजिलो छैन। त्यसो गर्दा जो साथीहरू यसको मर्म भावना अनुसार समय पनि दिन सक्नुहुन्छ, नेतृत्व दिन सक्नुहुन्छ, ती साथीहरू आउनुपर्छ भन्ने लाग्छ। उमेरको कुरा म गर्दिनँ, उमेर दोस्रो चिज हो।
79 वर्षको मान्छेले युएसए हाँगिरहेछ भने 42 वर्षको ऋषि सुनाकले बेलायत हाँगिरहेछ जहाँ कहिले घाम अस्ताउँदैन त्यो कुनै जमानामा उमेर होइन त्यसो गर्दाखेरि त्यो ज्ञान त्यो क्षमता त्यो अनुभव त्यो दूरदर्शिता त्यो मिलनसारिता एकताबद्ध पार्ने होइन त्यो सिप त्यो चिजको साथीहरू आउनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु र अन्त्यमा तपाईँहरूले अब सम्मान भन्नुभयो एउटा केही न केही त दाइलाई भनेर जानु पर्यो भन्ने लाग्छ कि यो सम्मान भन्ने शब्दमा चाहिँ नगर प्रमुखजीलाई मेरो एउटा सुझाव थियो सरकारले अरूलाई सम्मान गर्नु चाहिँ अलिक राम्रो हुन्छ तर सरकारलाई अरू संस्थाहरूले सम्मान गर्नु चाहिँ नराम्रै चाहिँ होइन त्यसो गर्दाखेरि सरकार प्रमुखज्यूलाई पनि स्थानीय सरकार प्रमुखज्यूलाई पनि मैले चाहिँ बारम्बार एकदम गहिरो सुझाव हो उहाँलाई अलिक दह्रो खालको सुझाव चाहिँ के भने सम्मान निर्वाचित भएको अर्थले लिइँदैन लिनुहुन्न कुनै पनि ठाउँकोले त्यसरी चाहे भारतको होस् अथवा कुनै पनि संसारको लोकतान्त्रिक देश होस् अथवा कम्युनिस्ट राष्ट्रहरू होस् अथवा राजतन्त्र भएको कुरा होस् अथवा अर्धलोकतान्त्रिक देशहरू होस् होइन यो चिजमा हामीले के हुँदैछ त संसारको पनि हामी एउटा सदस्य हो र त्यो सदस्य हुनुको हैसियतले अरू देशभन्दा हाम्रो प्रस्तुति कमजोर हुनु हुँदैन किनकि सूचना र संचारमा नेपाल पनि अगाडि नै छ जे चिज चिनमा भनौँ आइपुगिहाल्छ जे चिन अमेरिका भनौँ यहाँ आइहाल्छ जे चिज अस्ट्रेलियामा भयो यहाँ आइहाल्छ अरू चिजमा हामी पछाडि छौँ तर सूचना र संचारको कुरामा नेपाल कमजोर छैन त्यसर्थ हामीले बुझ्ने कुरामा यो मैले अन्यथा विरोध गरेँ होइन फेरि है समर्थन छ उहाँलाई बधाई शुभकामना छ आयोजकलाई धन्यवाद छ तर पनि यस्तो कुरामा लिने र दिनेले पनि ख्याल गर्नुपर्छ भन्ने म आग्रह गर्दै हामी यो सबै जे जति तपाईँहरूले यो महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो र दललाई बोलाएर पनि बोल्न पनि दिनुभयो त्यसको लागि म व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट हार्दिक धन्यवाद सहित आगामी दिनमा फेरि पनि यो नगर अधिवेशनको पूर्ण सफलता र आउने समितिको पनि पूर्ण कार्यकालको सफलताको कामना सहित मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद नमस्कार समस्या के हो विकासको नाममा वन ऐनको नाममा मालपोत ऐनको नाममा विकासको नाममा स्कुलको नाममा नर्सिङ होमको नाममा बाटो बनाउने नाममा हाम्रो भूमि अतिक्रमण भएको हुँदा विकासको कारणले हामी विस्थापित भएकोले योबाट संरक्षित हुनुलाई हामी सशक्त हुनु परेको विकास आफैमा नराम्रो होइन तर विकासले हामी विस्थापित हुन्छौँ त्यो दुःखदायी कुरा हो उदाहरणको लागि विराटनगरमा एयरपोर्ट बन्यो सबैलाई सुविधा भयो थारू त विस्थापित भए थारूले त प्लेन चढ्नु सक्दैन तपाईँको ठाउँमा 20 तलाको नर्सिङ होम बन्यो 5-स्टार होटल बन्यो तपाईँ त जानु सक्नुहुन्न त्यसले हामीले असर गर्यो हो यस्तो विकासको असरबाट बस्नुको निम्ति यो सङ्गठन हामीलाई चाहिएको हो तसर्थ म यहाँहरूलाई यो के निवेदन गर्न चाहन्छु भने यो आउने कमिटीले के गरोस् यो ठाउँ पनि खोला दहन उत्खनन गर्ने जङ्गल काट्ने नदी नियन्त्रण गर्ने रेलवे स्टेसन गर्ने यहाँ विस्थापित हुँदैछ यही लक्ष्मी सामुदायिक वनमा किरातेश्वर धर्मावलम्बीहरूले रुखेको रोपेको रुख 25 ट्याक्टर पोहोर काटेर बेचे हामीले उजुर हाल्यौँ दुईजना मान्छे थुने पछि त्यो काटेको रुख जरै समेत उखेलेर चौरले टालेर रुख काटेको होइन अनावश्यक उजुर गऱ्यो भने तिनीहरूलाई ती मासे त्यसैले यस्ता जङ्गल मास्नेहरू नदी दोहनले गरेले बाढी पसाउनेहरू नदी नियन्त्रणको नाममा एउटा चाहिँ जलमग्ने पार्नेप्रति यो बेलबारी नगरपालिका आउने कमिटीले सजग हुनुपर्छ तपाईँहरूले आउने ठुलो समस्या के हो यहाँ रेलवे काकरी बिटादेखि लिएर रेल बनाउने नाममा यहाँ 3-4 वार्ड डुब्दैछ त्यो ठाउँबाट आउनु दिनु हुँदैन तपाईँहरूले त्यसले तल नहरबाट विस्थापित गर्नुपर्छ विराटनगरमा रेल बनाउने न्युङले तल हाम्रो भेडियारी डुबेको छ रेल राम्रो होइन बस जस्तो जहाँसुकै रोकिँदैन ठाउँ ठाउँ मात्रै रोक्छ तपाईँहरू बिचमा पैसाको प्रलोभन विभिन्न प्रलोभन आएर तपाईँहरू छिटो पनि नगर्नुहोस्
तर तपाईको पहिचानको निम्ति संस्कृति बचाउनको निम्ति जमिन बचाउनको निम्ति धरती बचाउनको निम्ति कमिटी बढ्ने हो यो आदिवासी जनजाति महासंघ रेल उडाउने हैन तोप बनाउने हैन यो आफ्नो पहिचान बचाउने संस्कृति बचाउने संस्कार बचाउने भाषा बचाउने शस्त्रले त्यतापट्टि लाग्नु भन्ने अनुरोध गर्छु नेपालमा 4.5 अरब पैसा जीसीए फन्डबाट आउँदैछ ग्रीन क्लाइमेट फन्ड भन्ने संस्थाले आउँदैछ त्यसले आदिवासीको संरक्षण सम्वर्धन गरेर मात्र काम गर्नु भनेर उले लेखेको छ त्यसलाई गाइडिंग प्रिन्सिपल अफ जीसीए भन्छ मोरङमा 26 अरब नदीमा लगानी गर्दैछ मोरङमा तीनटा परेको छ रतुवा लोहन्द्रा र बक्रा पर्दैछ त्यो बक्रामा तटबन्धन गर्नु पर्यो भने आदिवासीको मञ्जुरी लिएर आदिवासीको देवी देउराली उसका त थानहरू उले चरनहरू उसको बोट बिरुवाहरू उसको पहिचानहरू नबिगारी गर्नु प्रति आदिवासीहरूको साथ लिएर मात्रै गर्नु भनेर निर्देश गरेको छ उले कृषि पाठशाला बनाउँदैछ त्यो कृषि पाठशालामा आदिवासीको पहुँच कायम गर्नु भनेर लेखेको छ त्यसैले यो आउने कमिटी त्यसमा सजग हुनुहोला र यस्तो कमिटी बनाउनुहोस् हामीले हाम्रो सिडिओ छैन एलडिओ छैन गृहमन्त्री छैन हाम्रो कुनै पनि नेता पनि छैन फेटा पनि छैन तर हामी एक भएर बसेर राष्ट्रमा थर्कामान गरौँ भने त्यो हुन्छ बाबुरामको पालामा काठमाडौँमा सडक विस्तार गर्नुमा नेवारको घर भत्काउँदै थियो आदिवासी जुरुक्कै उठेपछि बाबुराम निच्च पर्यो यसै गरी खड्गाओलीले गुठी ऐन आफू सरकार प्रधानमन्त्री र खड्गाओली बौलायो नि यसमा त्यो बौलाउँदाखेरि काठमाडौँको गुठी ऐन ल्याएर नेवारको गुठी समाप्त गर्दै थियो सारा नेवार उठे 77 जिल्लाको आदिवासीले हामी थर्कमान गऱ्यौँ खड्गाओलीले कुलेर हामी ठोक्नु पर्यो यसो अर्थ तपाईँहरू सतर्क भएर बस्ने हो यो मोरङमा के भयो भने जिल्ला महासङ्घलाई खबर गर्ने हो सबै गुटुटु कुदेर अफिस घेर्नु आउनु पर्ने भयो भन्ने शुभकामना दिँदै यहाँ बिदा हुन्छु धन्यवाद Gracias.